द पानीपुरी स्टेशन घुम्तीमा ठेलामा पानीपुरी बिक्री भएको त देखेकै हो, खाएको पनि छौ, तर पानीपुरीको स्टेशन नै पो जहाँ अटोमेटिक रूपमा पुरीमा स्वाद स्वादका पानी राख्न पाइन्छ अनि फायर पानीपुरीको स्वाद समेत लिन पाइन्छ। खुल्दुली लागिसक्यो होला यो विषय जान्नको लागि। पानीपुरी भनेपछि मुखमा पानी आइहाल्छ। ल आउनुहोस्, हतार नगरौँ। भरतपुरमा रहेको द पानीपुरी स्टेसन आज म तपाईँलाई घुमाउँछु। पानीपुरीको स्टेसन यहाँनिर रहेछ होइन, हाम्रो यो बाइक स्टेसन साइकल स्टेसन भन्ने चाहिँ सुनेको। पानीपुरी स्टेसन चाहिँ कस्तो छ त है त? आज हामी यो हेर्छौँ। हामीलाई चाहिँ रामकान्त दाई, हामी आदरणीय दाई आउनुभएको, रविन दाईले उता बोल्दै हुनुहुन्छ, उहाँले लिएर आउनु भएको केही कुरा चाहिँ हाम्रो रविन दाईलाई थाहा छ। दाई यो के हो, हामी कहाँ आउँदैछौँ? यो चाहिँ पानीपुरी स्टेसन हो, यसको नाम बाइक कुरा चाहिँ हामी त्यहीँभित्रबाट सुन्छौँ। दिदी पनि आउनु भएको छ हेर्नु है, पहिला यो दृश्यमा त्यसपछि बाइक कुरा गर्छौँ। दाईहरूको लागि यो स्टेसन नौलो थियो थिएन, मेरा लागि भने यो पानीपुरी स्टेसन नौलो थियो। त्यसैले म साउजी भएको ठाउँमा पुग्न हतार गरिहालेँ। साउजी फेरि फोनमा व्यस्तको व्यस्त। साउजीलाई धेरै नै फोनमा व्यस्त भएको देखेर सोधिहालेँ, होम डेलिभरी पनि हुन्छ? यो अर्डर आयो भने घर पनि पठाउने हो? ए फोनमा अर्डर लिइरहनु भएको थियो कि त्यही भएर। ए रेस्टुरेन्ट नि छ, साउजीको रेस्टुरेन्ट पनि रहेछ। संवादबाट थाहा भयो, निषेधाज्ञाले रेस्टुरेन्ट ठप्प भएपछि उहाँलाई यो सोच आएछ, अनि बनेको रहेछ द पानीपुरी स्टेसन। मैले कुरा गरेको साउजीको नाम चाहिँ विजय विक्रम थापा थियो। अर्को एकजना पार्टनर साउजी चाहिँ अहिले यो स्टेसनमा हुनुभएको रहेनछ, उहाँसँग भेट भने भएन। रेस्टुरेन्ट थियो भन्नु भएन पहिला, कहाँ थियो? पानीपुरी बाहेक के के हुने भयो तपाईँकोमा? चटपट हुने भयो होइन? यसरी पानीपुरी र चटपट विदेशमा बेच्ने गरिन्थ्यो। उहाँहरूले सामाजिक सञ्जालमा यो देखेर नै नेपालमा यो व्यवसाय सुरु गर्नुभयो। अचम्म त के छ भने, सामाजिक सञ्जालमा देखेर सुरु गरिएको यो व्यवसाय अहिले सामाजिक सञ्जालकै प्रचारबाट आउनेको घुइँचो छ। सामाजिक सञ्जालले यो स्टेसनको आइडिया ल्यायो अनि सामाजिक सञ्जालले नै ग्राहकको यो भिड ल्यायो। हाकिम चोकबाट यहाँ आउनु भएको पानीपुरी खानै भनेर? पहिला यहाँ नहुँदा चाहिँ कहाँ खानुहुन्थ्यो त? के फरक रहेछ त्यहाँ र यहाँ? टेस्ट फरक, स्वाद चाहिँ फरक रहेछ। ए के नाम तपाईँको? ए ल, अनि यो चाहिँ अलि फरक, पहिला यस्तो खालको कहीँ देख्नु भएको थियो कि? यो अलि के फरक लाग्यो? कसरी थाहा भएर आउनु भयो तपाईँले यहाँ चाहिँ? टिकटकमा देखेर। ए टिकटकमा देखेर आउनु भएको? ल उहाँ चाहिँ टिकटकमा देखेर आउनु भएको रहेछ होइन? ल के यस्तै हो, बिहानदेखि अहिलेसम्म यस्तै भिड हो। ए अनि तपाईँले चाहिँ कहाँबाट आउनुभएको यहाँ खाना चाहिँ? कहाँबाट थाहा पाएर छुट? कहाँबाट थाहा पाएर? टिकटकबाट। ए हाकिम चोकबाट आउनुभएको होइन? के नाम तपाईँको? मेरो नाम सपना लामिछाने। ए अनि कस्तो लाग्यो, के फरक रहेछ अरू र यहाँको? आगो आगो फरक रहेछ भन्नुहोस् न। पहिला चाहिँ कहाँ खाने गर्नुहुन्थ्यो? हामीले हाम्रै घरतिर अनि त्यसपछि कलेज एरियातिर। यहाँ चाहिँ पहिलोचोटि आउनु भएको? अब सधैँ आउने कि कस्तो? अब हेरौँ, अब अर्को नर्मल नै खाऊँ अनि त्यो अनुसारले हुन्छ। खाएरवाला चाहिँ ठिक लाग्यो, पहिलो युनिक छ नि त त्यो आइडिया। तपाईँहरू दिदी बहिनी हो? धन्यवाद है। यो पसलमा सामान्य पानीपुरीको मूल्य 60 रुपियाँ, दहीपुरीको 120 रुपियाँ, फायरपुरीको 15 रुपियाँ प्रति गोटा, चिकन पानीपुरीको 120 रुपियाँ अनि सामान्य चटपटको 60 रुपियाँ, चिकन चटपट चाहिँ 120 रुपियाँ। मिक्स चटपट अथवा पानीपुरी स्टेसन चटपट खायो भने चाहिँ 150 रुपियाँ तिर्नुपर्ने रहेछ। नर्मल
बुल्ले मात्र कति सुनाउने, एकपटक आफै पनि खाएर विचार गर्न मन लाग्यो। म एकचोटि खाएर विचार गर्छु नि त, यो कसरी, यो प्रक्रिया कस्तो कस्तो हुँदो रहेछ है। ल मलाई, म पनि खाँदैछु होइन पानीपुरी। पहिला चाहिँ म के कुन पानीपुरी खान्छु? ल यो आगोको पानीपुरी होइन नेपालीमा भन्दा, फायर पानीपुरी। ल हेरौँ है कस्तो हुन्छ। त्यसपछि यहाँ यो छवटा स्वादको छ, यो पनि म विचार गर्छु। बोल्दैन होइन, मुख बोल्दैन। बोल्दो रहन्छ। अनि यसमा छवटा खा, यो अचेट्नु पऱ्यो होइन, यो अचेट्नु पऱ्यो होइन रातोबाट। ए कहिले ल्याउँछ विचार गरौँ। यसमा कुन कुन स्वादको छ? यसमा गार्लिक, चटपट, चाट, त्यसपछि हिङ, अनि त्यसपछि पुदिना, राजमला, प्रत्येकमा डिफ्रेन्ट टेस्ट भयो क्या। पानीपुरी खाँदा फेरि पानीका विभिन्न यी छ स्वादहरू धाराबाट पानी खोले जसरी आउँछन्, यो हातको सेन्सरबाट अटोमेटिक झर्छ। स्वाद स्वादका पानीमा यो पानीपुरी खान सकियो। बस्नको लागि सहज होस् भनेर डेकोरेसन गरिएका यति राम्रा कोठाहरू पनि बनाइएको रहेछ। कतिले त यहाँ फोटो पनि खिच्नु भयो। भित्ताहरू यति आकर्षक बनाइएका छन् कि फोटो जो कोहीलाई खिच्न मन लागिहाल्छ। यी दुई साथीहरूले लिएर आएको नयाँ व्यापारको आइडिया चाहिँ मलाई भने गजब लाग्यो। के गजब छ, यो तरिका ठिक छ, राम्रो छ। हाम्रो व्यवसाय गर्ने यो जुन नयाँ तरिका हो, यो नयाँ तरिका भित्राउनु भएको छ। चितवनमा अरू साथीहरूले पनि, उहाँले पनि सुरु गर्नुभएको छ। भरतुर टाउनमा चटपट पानीपुरी खानेको डिमान्ड धेरै छ नि त। अब मोमो चाउमिनको जमाना अलिक बिस्तारै ओजेलमा पर्दैछ। चटपट र पानीपुरीको जमाना अनुसारको उहाँले व्यवसाय गर्नुभएको चाहिँ गजबको छ। कस्तो लाग्यो? ए ल ए खाए पनि राम्रो छ। जस नयाँ कन्सेप्टले गऱ्यो भने जे नै हुन्छ कि होइन, कन्सेप्ट चाहिँ गरेको हो भाइहरूले है। मास्क खोल्दै न, यति राम्रो बोल्ने मान्छे को हो भन्ने पर्छ कि। ल आउँ दिदी, धेरै भिड छ कि यहाँ। आम्मा मामा मामा, कुरै नगरौँ। हेर्नुहोस्,